नमस्कार। साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन, यति बेला कोरोना महामारीको सन्तासले मुलुक आक्रान्त बनिरहेको छ। यसले एकातिर विशेष गरी देशको आर्थिक क्षेत्र धराशायी बन्दै गएको अवस्था छ भने अर्कोतर्फ लाखौं मानिसहरू चाहिँ कोरोना महामारीका कारण बेरोजगार भएको अवस्था छ। त्यस्तै देशमा अझ भनौँ विश्वमा नै आर्थिक क्षेत्र चलायमान बन्न नसक्दा भइरहेका उद्योग धन्दा पनि धराशायी बनेर बन्द हुने अवस्थामा पुगिसकेको छ यति बेला। त्यस्तै हाम्रो देशको राजनीतिक माहौल पनि यति बेला अस्तव्यस्त बनेको छ। यसले यति बेला चाहिँ आर्थिक सुशासनको खाँचो देखिएको छ। देशमा सुशासन कसरी कायम गर्न सकिन्छ लगायतका विषयहरू निकै चुनौतीका रूपमा यतिखेर प्रस्तुत भएका छन् हाम्रो माझ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौं। त्यसका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौड्यालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। आजभोलि यहाँको व्यस्तता कता केमा छ? व्यस्तता त मेरो अफिसमा म व्यस्त छु। हाम्रो दैनिक गतिविधिमा चौधरी ग्रुपमा यसै पनि सधैँ व्यस्त भइन्छ। त्यसका अलावा अहिले जुन केही क्राइसिसको वातावरण छ, क्राइसिसको बेलामा झन् धेरै ख्याल गर्नुपर्ने हुन्छ। क्राइसिस म्यानेजमेन्ट हामीमा किन बढी ध्यान दिनुपर्छ भनेर भन्न खोजे भने नर्मल समयमा नर्मल्ली सबै कुराहरू गइरहेको हुन्छ भने जब केही समस्याहरू सोसाइटीमा देशमा समस्याहरू हुन्छन् भने त्यसलाई आफ्नो अर्गनाइजेसनमा ती समस्याहरूलाई सकेसम्म कसरी त्यसलाई टाढा राख्ने भनेर क्राइसिस म्यानेजमेन्टमा हामी सक्रिय भएर काम गरिरहनु पर्ने हुन्छ, ताकि ती क्राइसिसहरूले आफ्नो अर्गनाइजेसनको एक्टिभिटीमा ग्रोथमा असर नपारोस्। हामी त्यो स्ट्राटेजीमा बढी केन्द्रित भएर काम गरिरहेको छौँ। अहिले त विशेष गरी कोभिडले गर्दाखेरि विभिन्न क्षेत्रमा चुनौतीहरू देखिया छ। यहाँले पनि भन्नुभयो विभिन्न खालका समस्याहरू। कस्ता कस्ता खालका नयाँ समस्या चुनौतीहरू चाहिँ कोभिडले थपिदियो? कोभिडले सिर्जना गरेको समस्या भनेको त यो भनेको कुनै पार्टिकुलर एरियाको मात्रै समस्या नभएर यो इन्टरनेसनल समस्या हो फर्स्ट। दोस्रो राष्ट्रिय समस्या भन्नु पर्यो र त्यसभित्र राष्ट्रिय समस्या भइसकेपछि राष्ट्रभित्रका सबै अङ्ग प्रत्यङ्गहरूमा त्यसको असर हुने नै भयो। त्यसको सोही अन्तर्गत प्राइभेट सेक्टर पनि त्यसबाट निकै आक्रान्त बनेको छ। त्यसको समस्यासँग जुझ्नलाई प्राइभेट सेक्टरलाई कठिन अवस्था छ। त्यही प्राइभेट सेक्टरले सकेसम्म यो समस्याबाट जुझ्दै कसरी देशको इकोनोमीलाई चलायमान बनाइरहन सकिन्छ भनेर त्यसमा केन्द्रित रहेर काम गरिरहेको म देख्छु र हामी पनि त्यसमै केन्द्रित छौँ। मैले अघि नै पनि क्राइसिस म्यानेजमेन्टको पार्टलाई अलिकति जोडेँ। मैले जोड्न चाहेको पनि यही नै हो। जसरी प्राइभेट सेक्टरले वा हामीले क्राइसिस म्यानेजमेन्टमा बढी सजगतापूर्वक काम गरिरहेका छौँ, हामी सरकारलाई वा सोसाइटीका अरू अङ्गलाई पनि त्यसै गरी क्राइसिस म्यानेजमेन्टको पार्टमा अलिक धेरै कन्सियस भएर काम गऱ्यौँ भने हामी कमसेकम कम क्षति त भइरहेछ तर कम क्षति हुनसक्छ भन्ने हाम्रो विश्लेषण हो। यो विषयलाई पुनः पछि म जोड्ने कोसिस गर्छु। अहिले चाहिँ म अलिकति यहाँको व्यक्तिगत जीवनतिर प्रवेश गर्न चाहेँ। निकै लामो समय यहाँले पत्रकारिता क्षेत्रमा आबद्ध हुनुभयो, आफ्नो समयलाई व्यतीत गर्नुभयो। त्यसलाई छोडेर अहिले चाहिँ तपाईँ चौधरी ग्रुपमा प्रवेश गर्नुभएको छ। यो क्षेत्रमा प्रवेश गर्न यहाँलाई केले प्रेरित गर्यो? तपाईँले मलाई आफ्नो अतीतमा पुर्याइदिनु भयो र आफ्नो जीवनको अलिकति समीक्षा गर्ने मोडमा पनि मलाई सम्झना गराइदिनु भयो। मैले लामो समय पत्रकारिता गरेँ र विशेष गरी आर्थिक पत्रकारिता गरेँ। लगभग 1 दशक त मैले आर्थिक पत्रकारितामै बिताएको छु। म पछिल्लो समय अन्नपूर्ण पोस्टको आर्थिक ब्युरो चिफको रूपमा म काम गर्दै थिएँ। त्यहाँ रहेर गर्दाखेरि पनि मैले बेसिकल्ली आर्थिक नीतिहरूको पार्टमा धेरै केन्द्रित भएँ। कसरी इकोनोमिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ, सुशासन देशमा कसरी ल्याउन सकिन्छ, विशेष गरी आर्थिक क्षेत्रलाई राजनीतिले किन इग्नोर गरिरहेको छ, जबसम्म इकोनोमिक सेक्टरलाई हामीले फ्रन्टमा ल्याउन सक्दैनौँ तबसम्म विकास हुन सक्दैन भन्ने कुरालाई म धेरै हदसम्म म क्लियर नै थिएँ र छु। त्यही पृष्ठभूमिमा पत्रकारिता गर्दा गर्दै मलाई प्राइभेट सेक्टरमा काम गर्ने अफर आयो र मैले एउटा नयाँ चुनौतीलाई मैले स्वीकार गरेँ भन्नुपर्छ
र म प्राइभेट सेक्टरमा पनि लगभग म 6-7 वर्ष म बिताइसकेको छु। अन्य बाटोतिर पनि त लाग्न सकिन्थ्यो नि हैन? पत्रकारिता सेक्टरलाई छोडेर तपाईले जुन अहिले चौधरी ग्रुपमा हुनुहुन्छ त्यसमै किन रोज्नु भयो त चौधरी ग्रुपलाई नै? हैन, यो केही कुराहरू संयोग हुन्छन् र सायद त्यही संयोग जुटेको होला। सम्भवतः मैले पत्रकारिता बाहेक अरू तिर गएर काम गर्छु भन्ने मैले सोचेको थिइनँ। जति बेला मैले चौधरी ग्रुप जोइन गरेँ प्राइभेट सेक्टरमा यति लामो काम गर्छु भन्ने पनि मैले सोचेको थिइनँ। तर काम गर्दै जाँदा म इन्जोय गरिरहेको छु र प्राइभेट सेक्टरमा रहेर काम गर्दाखेरि पनि कहीँ न कहीँ म पत्रकारितासँग जोडिन्छु। पत्रकारिताको मलाई एनालाइसिस गर्न वा पत्रकारितासँग सम्बन्धित विषयहरूसँग वरिपरि जोडिएर काम गर्न पाइरहेको हुनाले पनि र सोसाइटीसँग काम गर्न पाउँदाखेरि बेसिकल्ली CSRको पार्टमा जोडिँदाखेरि मलाई त्यहाँ पनि इन्जोय मैले गरिरहेको छु। त्यसले गर्दाखेरि म लगभग पत्रकारिताबाट त्यति टाढा, सोसाइटीबाट म टाढा छु भन्ने मैले फिल गरेको भएदेखि सायद म प्राइभेट सेक्टरमा यति लामो समय नरहन पनि सक्थेँ होला। सोसाइटीसँगै जोडिएर पत्रकारितामा गर्दाखेरि पनि सोसाइटी कन्ट्रीसँग जोडिएर काम गर्ने हो र प्राइभेट सेक्टरमा म जहाँ जुन भूमिकामा काम गरिरहेको छु त्यो पनि सोसाइटीसँग जोडिएर कहीँ न कहीँ कन्ट्रीको डेभलपमेन्ट एस्पेक्टसँग जोडिएर काम गरिरहेको हुनाले म इन्जोय गरिरहेको छु। त्यस कारणले म यहाँ काम गरिरहेको छु। यहाँले त विभिन्न क्षेत्रमा पत्रकारिता क्षेत्र, प्राइभेट सेक्टर लगायतमा निकै लामो समय आफूलाई खर्चिसक्नु भएको छ। यो समयसम्म आइपुग्दा आफूलाई कति सफल मान्नुहुन्छ हैन? त्यस्तै यो भित्रको सङ्घर्षहरूको बारेमा छोटकरीमा। सङ्घर्ष जहाँ पनि हुन्छ, जसले सङ्घर्ष राम्रोसँग गर्छ, सङ्घर्षलाई बुझ्छ र सङ्घर्षलाई स्वीकार गरेर त्यो सङ्घर्षबाट आफू सक्सेस हुन्छु भन्ने सोच राख्छ, त्यो मान्छेहरू सफल अवश्य हुन्छन्। मैले पनि धेरै सङ्घर्ष गरेको छु। त्यो गर्नुपर्छ, अहिले पनि गर्नुपर्छ। यसको मतलब मैले गरेँ अरूले गर्नु भएको छैन त्यो होइन। जति पनि सफल मान्छे हुनुहुन्छ तपाईँले उहाँको जीवन हेर्नुभयो भने, राम्रोसँग पढ्नुभयो भने त्यहाँभित्र ठुलो सङ्घर्षका कथाहरू अवश्य हुन्छन्। चाहे तपाईँ बिल गेट्सको कथा पढ्नुहोस् वा कुनै कन्ट्रीको केसमा हेर्नुभयो भने डेभलपमेन्टमा तपाईँ सिङ्गापुरको डेभलपमेन्टको हिस्ट्री हेर्नुभयो भने पनि त्यहाँ सङ्घर्षको कथाबाट देश बन्या हो। मलेसियाको कथा हेर्नुभयो भने पनि त्यहाँ बन्या हो। चाहे देशको भूमिकामा होस्, चाहे व्यक्तिको जीवनमा होस्, सङ्घर्षमाथि जसले विजय हासिल गर्दै आएको हुन्छ उनीहरू नै सफलताको सबैभन्दा माथिल्लो सिँढीमा हुन्छन्। तर मैले यसो भनिरहँदा मैले आफूलाई ती पात्रहरूसँग मैले आफूलाई तुलना गरे होइन। म सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझेको छु र गर्छु। तर यसको मतलब मैले आफूलाई तपाईँले भने जस्तो सफलताको समीक्षा गरिहाल्ने बेला भएको छैन मेरो। म कति सफल हुन्छु वा हुँदैन भन्ने कुराको समीक्षा हामी अलि धेरै पछि गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ यति बेला हामी विषम परिस्थितिमा छौँ। कोभिड-19 का कारणले विगत 2 वर्षदेखि हाम्रो देशमा पनि यो सङ्क्रमण बढिरहेछ, नियन्त्रण हुन सकेको छैन विश्वमा नै हैन। यसले चाहिँ देशको अर्थतन्त्र चाहिँ एकदम चलायमान बन्न सकिरहेको छैन, एकदमै अप्ठ्यारो स्थितिमा छ। यो कोभिड-19 ले हाम्रो देशको आर्थिक क्षेत्रमा पारेको जुन प्रभाव छ यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कोभिडले नेपालको आर्थिक क्षेत्रलाई असाध्यै धेरै प्रभावित पारेको छ। यो हामीले हेर्न सक्छौँ। जस्तो गत आर्थिक वर्षको GDP ग्रोथ हामीले हेऱ्यौँ भने त्यो लगभग नेगेटिभको हालतमा छ भनेर हामीले भनेका छौँ। यो चाहिँ हामीले सम्झिने हो भने माओवादी द्वन्द्वको उत्कर्षको बेला आर्थिक वर्ष 59-60 मा हाम्रो GDP नेगेटिभ बनेको थियो। त्यसपछि अहिले कोभिडका कारणले लगभग नेगेटिभ बन्ने स्थितिमा पुगेको छ। यद्यपि हामी नेगेटिभ नबनिहालौँला भन्ने हाम्रो विश्वास अझै पनि कायम छ। त्यसले गर्दाखेरि यसबाट यही एउटा तथ्याङ्कबाट नै हामीले भन्न सक्छौँ कि त्यसको इकोनोमीमा कति धेरै असर परेको छ भन्ने कुरा। नम्बर 2, हाम्रो सोसाइटीमा यसले नराम्रोसँग असर गरेको छ। यसले भनेको मतलब लाखौँ मान्छेहरू बेरोजगार बनेका छन्। लाखौँ मान्छेहरूले वैदेशिक रोजगारी गुमाएर देशमा फर्किनु परेको छ। नयाँ उद्योग धन्दा व्यवसायहरू सञ्चालन गर्न सक्ने स्थितिमा हामी पुगेका छैनौँ। जति पनि प्रत्येक वर्ष लगभग 5 लाख नयाँ हाम्रो श्रम बजारमा युवाहरू श्रम बजारमा प्रवेश गर्छन्। ती नयाँ श्रम बजारमा प्रवेश गर्ने युवाहरूले कुन बाटोमा जाने भन्ने कुराहरू तय हुन सकिरहेको छैन। भनेको मतलब अहिले हामीले पछिल्लो समयमा वैदेशिक रोजगारीलाई प्रमोट गऱ्यौँ। वैदेशिक रोजगारी नै हाम्रो युवाहरूलाई व्यवस्थापन गर्ने बाटो बन्यो।
तर अहिले त्यो बाटो पनि कहीँ न कहीँ अप्ठ्यारोमा छ, किनभने यो विश्वव्यापी समस्या भएको हुनाले त्यसले गर्दा सोसाइटीमा यसको असाध्यै नराम्रो प्रभाव परिरहेको छ। यसलाई हामीले हेऱ्यौँ भने कोभिडका कारणले हुनसक्छ लगभग थप 2%, 2-3% को होल पपुलेसन नै गरिबीको रेखा मुनि पर्न सक्छ भनेर हामीले अनुमान गरिरहेछौँ। भने मतलब लगभग 19% को गरिबीको रेखा मुनि रहेको नेपालको पपुलेसनमा थप 2-3% गरिबीको रेखा मुनि धकेलिन सक्छ, कारण कोभिडका कारणले नै हो। र अर्को कुरा, कुनै पनि देशको इकोनोमिक ग्रोथसँग जोडिने भनेको इन्भेस्टमेन्ट नै हो। यदि इन्भेस्टमेन्ट सही ढङ्गले वृद्धि ग्रोथ हुन सकेन भने त्यहाँ रोजगारीका अवसरहरू सिर्जना हुँदैनन्। रोजगारीका अवसरहरू सिर्जना नभइसकेपछि मान्छेहरू गरिबीमा परिणत हुन थाल्छन्, गरिबीमा जान थाल्छन्। भने मतलब त्यसका बहुआयामिक पक्ष हुन्छन्। कुनै पनि इन्भेस्टमेन्टले एकजना टुरिस्ट नेपालमा आउँदाखेरि लगभग 12-15 जना मान्छेले रोजगारी पाउन सक्ने स्थिति हुन्छ। भने मतलब एउटा किसानले उत्पादन गरेको एउटा कुखुराको अन्डादेखि तरकारीदेखि 5 स्टार होटलसम्म त्यसको चेन इफेक्ट हुन्छ। त्यसै गरी यसको बहुआयामिक प्रभाव पर्ने भएको हुनाले कोभिडका कारणले नेपालको समग्र सोसाइटी नै एकदम कठिन अवस्थाबाट गुजिरहेको छ। अब यो अवस्था त आजको भोलि समाधान होला भन्ने छैन नि त, किनकि अहिलेसम्म भ्याक्सिन मात्र भनिएको छ, भ्याक्सिनले पनि पूर्ण रूपमा काम गरेका छैन। अब हामी नेपालीले अहिले एकदम लिमिटले मात्र कोभिडको भ्याक्सिन लगाइरहेछौँ। अझै 1-2 वर्षसम्म यो स्थिति कस्तो होला भन्ने कसैले पनि आकलन गर्न सकिरहेको अवस्था छैन। विभिन्न खालका भेरिएन्टहरू थपिँदै गइरहेछ कोभिडको पनि। अब चाहिँ कसरी जाने त? यो क्षेत्रलाई, अब आर्थिक क्षेत्रलाई चलायमान बनाउनका लागि कसको भूमिका चाहिँ के त? अनि यसमा सबैभन्दा हामीले वर्ल्ड वाइड विश्वव्यापी वैज्ञानिक रूपमा स्थापित मान्यताहरूलाई नै फलोअप गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिलेको हामीले पालना गर्नुपर्ने भनेको खोप नै हो। हामीले प्राथमिकता दिनुपर्ने भनेको तपाईले भने जस्तो हामीलाई लगभग 5.5 करोड डोज खोपको आवश्यक छ। त्यसमध्ये हामीले 1 करोड पनि हामीले भित्राउन सकिरहेको छैनौँ अहिलेसम्म। भित्राउन पनि अनेक चुनौतीहरू छन्। हामीले देखिहाल्यौँ विगतमा एस्ट्राजेनेका फर्स्ट डोज लगाएका 13 लाख पपुलेसनले 6 महिना 7 महिनासम्म पनि सेकेन्ड डोज लाउन बस्नु परेको स्थिति छ। हाम्रो व्यवस्थापकीय क्षमताको उदाहरण हो यो। त्यसले गर्दा अहिलेको प्राथमिकता हामी विश्वबाट आइसोलेटेड ढङ्गले अर्को तरिका अपनाएर हामी अगाडि बढ्न सक्ने स्थिति छैन। विश्वलाई नै फलो गरेर विश्वले कोरोनासँग लड्नका लागि के उपाय अपनाइरहेको छ भन्ने कुराहरूको एक्सपिरियन्सहरूलाई नै लिएर हामीले व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि अहिले भनेको खोप हो। हामीले जतिसक्दो धेरै खोपकै व्यवस्थापन गर्नुपर्छ, जतिसक्दो चाँडो खोपकै व्यवस्थापन गर्नुपर्छ। खोपभन्दा अर्को विकल्प अहिलेको हाम्रो सोसाइटीलाई अलिकति प्रोत्साहित गर्न वा इकोनोमिक एक्टिभिटिजहरूलाई चलायमान बनाइराख्न हाम्रो विकल्प भनेको मलाई लाग्छ खोपभन्दा अर्को अहिले हुन सक्दैन। हामीले त्यस कारणले खोपलाई नै जतिसक्दो चाँडो व्यवस्थित ढङ्गले खोप ल्याउने र होल पपुलेसनलाई खोप लगाउने तिर नै ध्यान दिनुपर्छ। हुन त वर्तमान सरकारले खोपलाई नै पहिलो, दोस्रो, तेस्रो प्राथमिकता भनेको छ। उहाँहरूको प्रयासहरू पनि त्यही दिशामा देखिन्छ। तर जुन गतिमा भइरहेछ त्यो गतिले हामी धेरै ढिला हुन्छौँ भन्ने पक्का पनि हो। र नयाँ नयाँ भेरिएन्टहरू वा नयाँ समस्याहरू आइरहेछन् भन्दा मतलब हामीले यदि बहुसङ्ख्यक पपुलेसनलाई हामीले भ्याक्सिन दिन सक्यौँ भने त्यो समस्या अलिक कम हुनसक्छ भने थोरै पपुलेसनलाई मात्रै भ्याक्सिनेटेड गरेर त्यो प्रब्लम सल्भ हुन सक्दैन। त्यसले भ्याक्सिनेटेडहरूलाई पनि सङ्क्रमित गरेर गइरहेको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि हामीले यो दिशातर्फ काम गर्नुपर्छ। अर्कोतर्फ इकोनोमिक एक्टिभिटीलाई कसरी यो बेलामा पनि अगाडि बढाइराख्ने भन्ने जहाँसम्म तपाईँको प्रश्न हो, यसमा हामीले विशेष ध्यान दिनुपर्ने म देख्छु। यदि इकोनोमिक या सँगसँगै हामीसँग दुईवटा कुराहरू निकै सेन्सिटिभ छन्। एउटा रोग कोरोनाको सङ्क्रमण त्यत्तिकै जटिल छ, जस्तो विगतमा पनि हामीले हेऱ्यौँ। सबभन्दा पहिले हामीले लकडाउनलाई हामीले प्रायोरिटीमा राख्यौँ। लकडाउनलाई प्रायोरिटीमा राखेको 1-1.5 महिनामा प्रब्लम के आयो भने ठिक छ, रोगले त बरु 5% पनि डेथ रेट छैन, त्यसले गर्दाखेरि 95% मोर देन 95% नै सेक्युर छौँ भने भोकले त हामीलाई त्यति पनि चान्स दिँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई भोकबाट पनि जोगाउँ भन्ने अभियान 1-1.5 महिनामै सुरु भएको थियो त्यति बेला। त्यसले गर्दाखेरि यो रोग र भोक सँगसँगै लड्नलाई हामीले
व्यवस्थापकीय पार्टमा असाध्यै ख्याल राख्नुपर्ने छ। सरकारले यो विषयमा धेरै नै ध्यान पुर्याउनुपर्छ। यसको मतलब हामीले इकोनोमिक एक्टिभिटिजहरूलाई व्यवस्थित ढङ्गले चलाउनेतर्फ हामीले जहिले पनि ध्यान दिइरहनुपर्छ। त्यो गर्न सकेनौँ भने हाम्रो जस्तो देशमा रोग त एकातिर हुन्छ, अर्कोतिर भोकको समस्या पनि त्यत्तिकै जटिल भएर आउन सक्छ। यो अहिले अब यहाँले भन्नुभयो भोकको समस्या पनि जटिल हुनेछ भनेर। अब बिस्तारै मानिसहरू बेरोजगार बनिरहेका छन्, देशमा भइरहेका उद्योग धन्दा पनि बन्द हुने अवस्थामा छन्। लगभग कतिपय ठुला होटलहरू पनि बन्द भइसकेको, हामीलाई आर्थिक स्थितिले चाहिँ हामी मजबुत नभएको कारणले हामीले बन्द गऱ्यौँ भनेर आइसकेको अवस्था हो यो। अब यति बेला अब कसरी कुन क्षेत्रमा लगानी गर्न सक्छन् तमाम बेरोजगार युवाहरू छन्, तिनले कुन क्षेत्रमा चाहिँ आफूलाई अगाडि बढाउन सक्छन् त? हेर्नुहोस्, अहिले तपाईँले होटललाई इङ्गित गर्नुभयो। यो हस्पिटालिटी सेक्टर भनेको कोभिडमा सबैभन्दा वर्ल्डवाइड सबैभन्दा नराम्ररी प्रभावित भएको क्षेत्र भनेको हस्पिटालिटी हो। नेपालमा पनि सबैभन्दा प्रभावित हस्पिटालिटी नै छ। वर्ल्डवाइड नै टुरिस्टहरू जब एक देशबाट अर्को देशमा मुभ गर्दैनन्, एक सहरबाट अर्को सहरमा मुभ गर्दैनन्, आन्तरिक पर्यटक वा बाह्य पर्यटकको एक्टिभिटिजहरू जब खुम्चिएर जान्छ भनिसकेपछि हस्पिटालिटी इन्डस्ट्री लगभग धेरै नै क्राइसिसमा छ। त्यसतर्फ हामीले ध्यान दिने हो। अब कहाँ लगानी गर्ने भने मतलब त्यस्तो वातावरण छैन। सङ्कटले कहिलेकाहीँ सङ्कट एकछिन त निम्त्याउँछ नै, तर सङ्कटमा केही अपर्च्युनिटीहरू पनि सँगसँगै नआएका पनि होइनन्। जस्तो आइटी सेक्टरको अपर्च्युनिटीहरू राम्रोसँग आए, अनलाइन बिजनेसहरू फस्टाएर गएको स्थिति पनि छ। तर नेपालमा हामीले जुन जति फस्टाउनु पर्ने हो त्यति देखिरहेको छैनौँ। यसमा अब के प्रब्लम छ त्यतातिर ध्यान दिनुपर्छ। जस्तो अनलाइन बिजनेस यो समयमा सबैभन्दा बढी अपर्च्युनिटी भएकै यो सेक्टरमा थियो। त्यसै गरी टेलिकम्युनिकेसनको एरियाहरू वा इन्टरनेटको एरियाहरूमा चाहिँ अलिकति राम्रो अपर्च्युनिटीहरू बढेर गएको हो। अब कहिलेकाहीँ सर्भिस सेक्टर, सर्भिसको मोडिफाई, हामीले सर्भिस दिने तरिकाहरूमा चाहिँ परिवर्तन गरेर पनि यो एक्टिभिटिजहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने केही एरियाहरू यसरी देखिएका छन्, एक्सपिरियन्सले देखाएको छ। र त्यसै गरी युथहरूले पनि आइटीसँग रिलेटेड स्टार्टअपहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर म सजेस्ट गर्छु। यतिखेर यङ जेनेरेसन जो पढा लेखा छ, जो बाहिरबाट पनि आउनु भएको छ, अनुभवले पनि लिएर आउनु भएको छ, विदेशमा काम पनि गरेर आउनु भएको छ, उहाँहरूलाई चाहिँ आइटीसँग जोडिएका स्टार्टअप बिजनेसहरूमा ध्यान दिएर माइन्युटली राम्रोसँग काम गर्नुभयो भने यतातिर ग्रोथ गर्न सक्ने एउटा सँगसँगै चान्सेसहरू पनि छ। र अर्को यो बेलामा हामीले एग्रिकल्चर सेक्टरलाई चाहिँ हामीले सुधार गर्न सक्ने एउटा पर्याप्त समय हो। तर त्यो चाहिँ एउटा किसानको एकजना व्यक्तिगत पहलबाट त्यो समस्या समाधान हुँदैन। यसलाई इन्टिग्रेटेड ढङ्गले सरकारले नै प्रमोट गर्न सक्यो भने हामीले एग्रिकल्चर सेक्टरलाई हामीले राम्रो बनाउन सक्छौँ। फेरि सरकारले पनि यही कृषि र सुउद्योगमा चाहिँ बेसी प्राथमिकता दिइरहेको अवस्था छ। अब यो चाहिँ नीतिगत रूपमा भयो, व्यावहारिक रूपमा चाहिँ धेरै चुनौती देखिन्छ नि, होइन? हो नि। जस्तो वैदेशिक रोजगारीमा गएर फर्केको एकजना युवा अहिले देश फर्किरहेछ, उसको घरखेत बाँझै छ, उसलाई त्यो खेतबारीलाई मलिलो बनाउने, त्यहाँ उब्जाउ गर्नका लागि सरकारले डाइरेक्टली कसरी प्रमोट गर्न सक्छ भनेर हामी प्र्याक्टिकल्ली हामी त्यहाँनिर पुग्नुपर्ने हुन्छ। अन्यथा सैद्धान्तिक रूपमा हामी यसो गर्छौँ वा उसो गर्छौँ भनेर त्यो नीतिमा लेखिएका कुराले मात्रै हुने भएदेखि हामी धेरै नीतिगत व्यवस्थाहरू गरे हौँ। तर जबसम्म हामीले एकजना युवाले कोदालो बोकेर बारीमा पस्ने, खेतमा पस्ने वातावरण बनाउँदैनौँ तबसम्म यो सुधार हुने स्थिति देखिँदैन। अर्को कुरा, एग्रिकल्चर सेक्टर हाम्रो एकदमै कम्पिटिटिभ एरिया हो। अहिले हामीले डेटा हेर्ने हो भने एग्रिकल्चर सेक्टर हामीले दाल, भात, तरकारी, माछा, मासु, फलफुल सबै किनेर बाहिरबाट आयात गरेर खान्छौँ। तपाईँ हामीले पढ्दाखेरि मलाई लाग्छ हाम्रा पाठ्यपुस्तकहरूमा नेपाल कृषि प्रधान मुलुक हो भनेर हामीले पहिलो वाक्य हामीले पढाइ हुनुपर्छ। त्यति बेलादेखि अहिलेसम्म पनि हामी त्यो त भनिरह्यौँ। आज पनि कृषि प्रधान मुलुक हो भनेर हामी भन्छौँ। तर दाल भात, मैले अहिले भने नि दाल भात, तरकारी, माछा, मासु, फलफुल, गेडागुडी पनि बाहिरबाट यदि आयात गरेनौँ भने हामी भोकै बस्नुपर्ने स्थिति छ। यसलाई अन्त्य गर्नका लागि त हामीले हाम्रा खेतबारीहरू उर्वर बनाउने, खेतबारीमा हाम्रा खेतीबालीहरू सप्रिने वातावरण त बनाउनु पर्यो। ती वातावरण चाहिँ त्यत्तिकै बन्नेवाला चाहिँ छैन, जटिल छ केस। किन जटिल छ भने आज हामी तराईमै हेर्ने हो भने तराईमा कसैको खेत छ, आफ्नै खेत छ घर अगाडि, उहाँहरूले आफ्नो घर अगाडिको खेतमा बाली लगाएर धान रोपेर धान उत्पादन गरेर खानुभन्दा इन्डियाबाट
आएर आफ्नो घर अगाडिको पसलमा आएको चामल किनेर खान सस्तो परिरहेछ। त्यो वातावरण किन बन्यो त भन्ने कुरालाई हामीले नजरअन्दाज गरेर फेरि पनि कृषि मात्रै भनिरह्यौँ, सिंहदरबारमा बसेर कागजमा नीति मात्रै बनाइरह्यो भने त्यहाँ कुनै सुधार हुनेवाला छैन। यस्तो सुधार लास्ट हामीले 2 डिकेड्सलाई यदि अध्ययन गरेर हेऱ्यो भने एक्ज्याक्टली यही स्थिति हो। त्यसले गर्दा ती खेतहरू उर्वर गर्नलाई सरकारको तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन के हो, किसानले गर्नुपर्ने कन्ट्रिब्युसन के हो, र प्र्याक्टिकल्ली हामीले इन्डियन प्रोडक्सनसँग वा चाइनिज प्रोडक्सनसँग हाम्रो कम्पिटिटिभ बनाउनलाई हामीले गर्नुपर्ने कुरा के हो। त्यसमा के हो भन्दाखेरि पक्कै पनि सरकारको सपोर्ट चाहिन्छ। सरकारको सपोर्ट कस्ता खालका सपोर्ट गर्न सक्छ? डाइरेक्ट मेरो विचारमा त सरकारले प्रत्यक्ष अनुदान नै दिनुपर्छ, कृषिमा अनुदान नै बढाउनुपर्छ, कृषकलाई प्रोत्साहन नै गर्नुपर्छ। उसको कस्ट अफ इन्भेस्टमेन्ट यति महँगो छ एग्रिकल्चरमा कि मैले अघि नै भनिसकेँ कि आफ्नो खेतमा उत्पादन गरेको धान चामलभन्दा इन्डियाबाट आयात गरेर आफ्नो घर अगाडिको पसलमा किन्न पाइने चामल सस्तो छ भनेपछि त्यहाँ कसैले पनि लगानी गर्दैन, सम्भव हुँदैन। त्यसले गर्दाखेरि जुन हाम्रो कस्ट अफ प्रोडक्सन जुन महँगो भएर गइरहेछ त्यसलाई सम्बोधन गर्नको लागि सरकारले किसानलाई प्रत्यक्ष मलाई लाग्छ सब्सिडी नै दिनुपर्छ। सब्सिडी दिएर त्यसलाई कम्पिटिटिभ बनाउनुपर्छ। कम्पिटिटिभ बनाएर किसानहरूको प्रोडक्सनमा विविधीकरण गर्दै उनीहरूलाई प्रोफेसनल बालीतर्फ आकर्षित गर्दै त्यो गाइडलाइनमा प्रवेश गराउँदै उनीहरू आफै तयार हुने स्थितिमा हामीले पुर्याउनुपर्छ। अदरवाइज हाम्रा खेतबारीहरू अरू बाँझो भएर जानेछन्। मैले एउटा किसानको खेतबारीको एउटा साँझ बिहान दाल भात तरकारीको कुरा गर्दैछु। त्योभन्दा माथि उठेर तपाईँ हेर्नुभयो भने हामी इन्डस्ट्रीको कुरा भनेर आउँछौँ। इन्डस्ट्री तपाईँ कृषिमा आधारित इन्डस्ट्रीहरू नेपालमा नभएका होइनन्, मजाले कृषिमा आधारित उद्योगहरू चलिरहेछन्। तर कृषिमा आधारित उद्योगलाई चाहिने र मेटेरियलहरू हामीले देशबाट आपूर्ति गर्नै सकिरहेको छैनौँ। इन्डस्ट्री भएको जहाँ इन्डस्ट्री छ इन्डस्ट्रीको अगाडि बिघा खेतहरू चाहिँ खाली बाँझो परिरहेको हुन्छ। तर त्यो इन्डस्ट्रीलाई चाहिने र मेटेरियल हामीले इन्डियाबाट किनेर ल्याउनु पर्ने स्थिति हुन्छ। यो स्थिति किन आयो भन्ने कुरामा हामी कहिले पनि संवेदनशील भनेर हामीले गर्न सकेनौँ। जबसम्म तपाईँ मानिलिनुहोस् एउटा रेलमा यात्रा गर्नुभयो भने रेल तपाईँ लिगबाट दुईतिर झ्यालबाट हेर्नुहोस् त्यहाँका खेतहरू हरियाली हुन्छन्, सबै कृषि रहर लाग्दो त्यहाँ खेतीपाती भइरहेको हुन्छ। तर हामीकोमा हेर्नुभयो भने तपाईँ सडक हेर्नुहोस् खाली हुन्छ, उजाड हुन्छ। किन यस्तो भइरहेछ भन्ने कुरालाई हामीले चाहिँ कुनै किसानको तहबाट त्यो समाधान हुनेवाला होइन। यो चाहिँ इन्टिग्रेटेड ढङ्गले राज्यले पोलिसी बनाएर प्र्याक्टिकल एप्रोच यदि गरेन भने यी कुराहरू कहिले पनि कार्यान्वयनमा आउँदैनन् र हामी चाहिँ खालि आयातमा आधारित पोलिसी के बनेकै छैनन् त? पोलिसी बनेका छन्, विभिन्न पोलिसी बनेका छन्, विभिन्न कोसिस भएको छन्, तर प्र्याक्टिकल्ली त्यो गएर खेतमा त्यो रूपान्तरण भएको छैन। पोलिसी सिंहदरबारमा बनेको पोलिसी, सिंहदरबारमा कागजमा लेखिएको पोलिसी वा संसदमा प्रस्तुत गरिएको पोलिसी त्यहाँ मात्रै सीमित हुँदैन। त्यो चाहिँ गएर किसानको खेतमा त्यो हरियाली छाउनुपर्छ अनि बल्ल त्यो पोलिसी हो। अदरवाइज ती पोलिसीहरू कागजमा छलफल गर्नका लागि, गोष्ठीमा छलफल गर्नलाई, मन्त्रीले भाषण गर्नका लागि भनेको पोलिसीले केही काम गर्दैन। सरकारसँग यसमा निजी क्षेत्रको पनि भूमिका हुन्छ होला, कस्तो भूमिका हुन्छ? पक्कै पनि निजी क्षेत्रको भूमिका हुन्छ। त्यो निजी क्षेत्रको भूमिका बढाउन पनि गाइडलाइन बनाइदिने काम त सरकारकै हो। प्राइभेट सेक्टरले आफै गएर सरकारसँग संयोजन नगरिकन वा सरकारले प्रोत्साहित नगरिकन प्राइभेट सेक्टरले गएर आफै केही गरिदेला भनेर यदि कसैले सोचेको छ भने त्यो नसोचे हुन्छ। किनभने प्राइभेट सेक्टरको मोटिभ भनेको प्रफिटै हो। प्रफिट नआउने ठाउँमा प्राइभेट सेक्टरले लगानी गर्दैन। त्यस कारणले गर्दाखेरि प्राइभेट सेक्टरले त्यहाँ गरेन भनेर चाहिँ आलोचना गरेर बस्नुको कुनै तुक छ जस्तो मलाई लाग्दैन। तर प्राइभेट सेक्टरलाई काम गर्ने वातावरण बनाइदिने, इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू क्रिएट गरिदिने र इन्भेस्टमेन्ट गरेर प्रफिट आर्जन गर्ने वातावरण बनाइदिने जिम्मा भनेको सरकारको हो। सरकारले त्यो वातावरण बनाइदियो भने प्राइभेट सेक्टरले गएर लगानी गर्छ। जस्तो तपाईँले आज लगभग नेपाल सिमेन्टमा आत्मनिर्भर भयो। किन भयो भन्दाखेरि सरकार केही पोलिसीहरूका कारणले भएको हो, यत्तिकै भएको होइन। सरकारले सिमेन्ट इन्डस्ट्रीमा लगानी गर्नेहरूलाई सिमेन्ट इन्डस्ट्रीसम्म पुग्ने एक्सेस रोड बनाइदिने, इलेक्ट्रिसिटीमा सहुलियत दिने आदि इत्यादि जुन केही कुराहरू, केही पोलिसीले केही कुराहरू चाहिँ त्यहाँ एड्रेस गर्यो। नेपाल सिमेन्टमा आत्मनिर्भर भयो भने मतलब यो त सफलताको कथा त हामीसँग छ नि त। सरकारले अलिकति पहल गर्दा हुँदो रहेछ भनेर यसको मतलब सरकारले सिमेन्टमा आफै इन्भेस्ट गरेर सिमेन्टमा आत्मनिर्भर देश भएको त होइन, प्राइभेट सेक्टरले नै गरेर भएको हो। त्यसै गरी यदि हामी व्यावसायिक कृषिको कुरा यदि गर्छौँ भने कृषिमा प्राइभेट सेक्टरले लगानी गर्ने र त्यो लगानी
बाट प्रफिट हुने वातावरणका लागि हामीले आवश्यक पोलिसी हामीले बनाउने र इम्प्लिमेन्ट इमान्दारीपूर्वक गर्ने हो भने नेपालमा कृषिमा क्रान्ति गर्न सकिँदैन भन्ने मलाई लाग्दैन। गर्न सकिन्छ, तर त्यो वातावरण बनाउनुपर्छ। अहिले चाहिँ देशको अर्थतन्त्र चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ, हाम्रो देशको मात्र नभएर विश्वको नै, होइन? अनि नेपालमा चाहिँ यति बेला यो अप्ठ्यारो स्थितिका कारणले भ्रष्टाचार र अपारदर्शिता पनि बढ्ने जोखिम चाहिँ छ नि, होइन? भ्रष्टाचार र अपारदर्शिता बढ्ने जोखिम छ, होइन? यो धेरै लामो समयदेखि बढिरहेछ र यसले अरू नयाँ ग्राफहरू, नयाँ सूचकहरू पार गर्ने स्थिति छ। तपाईँ एमनेस्टी के अरे तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस् वा डुइङ बिजनेसको इन्डेक्सहरू तपाईँले हेर्नुभयो भने त्यहाँ कुनै राम्रो हामीले पोजिटिभ सङ्केतहरू पाउँदैनौँ। करप्सनमा पनि हाम्रो हालत निकै खराब छ। करप्सन कति खराब हालत छ भनेर यदि हामी यही विषयमा मात्रै कुरा गर्ने हो भने हामीसँग ठुलो एक्सपिरियन्स छ। राज्यको निकायहरू, सरकार, हामी करप्सनलाई चाहिँ शून्य सहनशीलता भनेर जब नयाँ सरकार परिवर्तन हुन्छ त्यति बेला सरकारका निकै ठुला आदर्शवादी कुराहरू हामीले सुन्न पाउँछौँ, तर प्र्याक्टिकलमा त्यो कहीँ पनि सुधार भएको छैन। यो चाहिँ हामीले यदि मानक 1990 को परिवर्तनलाई यदि हामीले एउटा माइलस्टोन, एउटा आधार मान्ने हो भने पनि त्यहाँदेखि अहिले 78 सालसम्म आउँदाखेरि पनि करप्सनको ग्राफ भित्र निकै नराम्रोसँग जेलिएर अगाडि बढेको छ र त्यसले नेपालमा इन्भेस्टमेन्टलाई रोकेको छ, प्राइभेट सेक्टरलाई रोकेको छ, बाह्य लगानीलाई रोकेको छ, देशभित्र काम गर्न सक्ने गरिखाने वर्गलाई रोकेको छ, अप्ठ्यारोको परिबन्धमा परेको छ। म यस्ता केही घटनाहरू म सुनाउन चाहन्छु। मेरो एकजना मित्र अमेरिकामा काम गर्नुहुन्थ्यो, अमेरिकामा जानुभयो, त्यहाँ बिजनेस गर्नुभयो। विदेशमा भएको नेपालीलाई के लाग्छ भने मैले बाहिर त गरेँ तर मेरो देशको लागि केही गर्न पाइनँ भन्ने उहाँहरूलाई ठुलो हुटुटी हुन्छ, देशमा असन्तुष्ट हुन्छ। उहाँ नेपालमा आउनुभयो, नेपालमा आएर एउटा पेट्रोल पम्प खोल्नुभयो। नेपालमा आएर एउटा पेट्रोल पम्प खोलिसकेपछि अलिक व्यवस्थित ढङ्गले अमेरिकामा बिजनेस गरेका मान्छे यहाँ पनि राम्रोसँगले खोल्नुभयो। खोलिसकेपछि उहाँ त अचम्ममा पर्नुभयो। किन अचम्म पर्नुभयो भने त्यही पेट्रोल पम्प खोल्नलाई उहाँलाई निकै दुःख सहनु पर्यो, कसैलाई घुस खुवाउनु पर्यो, जनताले खोल्नुभयो। खोलिसकेपछि उहाँले वरिपरिको पुलिस प्रशासन गुन्डादेखि लिएर सबलाई पाल्नुपर्ने, चन्दा दिनुपर्ने स्थिति बनिसकेपछि उहाँले मैले नेपालमा गरी खान सक्दिनँ भनेर उहाँले त्यो पेट्रोल पम्प सटडाउन गरेर उहाँ फेरि अमेरिका जानुभयो। हालत कति खराब छ त। यो एउटा मैले प्रतिनिधिमूलक एउटा उदाहरण मात्रै भने हो। तपाईँलाई एक्ज्याक्टली को हो भनेर भन्नुहुन्छ भने पनि म भन्न सक्छु, किनभने उहाँ निकै उत्साहित भएर नेपाल आउनु भएको थियो र निकै दुःखी बनेर फेरि उहाँ अमेरिका फर्किनु भएको थियो। त्यसले गर्दाखेरि यो भनेको एउटा उदाहरणको रूपमा मैले भने करप्सन निकै नराम्रो गरी जेलिएको छ। यसलाई राज्यले नै प्रोत्साहित गरिरहेछ। यसमा हामी निर्मम बन्न सकेनौँ, समयमै हामीले करप्सनको लेभललाई घटाउन सकेनौँ भने नेपालमा थप इन्भेस्टमेन्ट भएर इकोनोमिक डेभलपमेन्ट हुने कुराहरू चाहिँ निकै गाह्रो छ। सरकारका सामु चाहिँ अब आर्थिक सुशासनका लागि कस्ता चुनौतीहरू देख्नुहुन्छ? सरकारले आर्थिक सुशासनका लागि सबभन्दा पहिले त कमिटमेन्ट गर्नु पर्यो, त्यो कमिटमेन्टलाई व्यवहारमा उतार्नु पर्यो नि त। त्यो छँदै छैन भने तपाईँको सरकारको चुनौती के? चुनौती नै छैन, सरकार त आनन्द छ। सरकार भने तपाईँ पोलिटिकल लेभलकोमा भन्नुभयो होला, ब्युरोक्रेसीको लेभलमा भन्नुभयो होला। अब त्यो दुइटै वर्गलाई करप्सन नियन्त्रण गर्न उहाँहरूलाई कुनै चिन्ता छ जस्तो मलाई लाग्दैन। यो आरोप मैले कमी हो। उहाँहरूलाई यो दिशामा सुधार गर्नुपर्छ भन्ने उहाँहरूलाई त्यति चिन्ता छ जस्तो मलाई लाग्दैन। मैले आरोप लगाउनु खोजेको होइन, यो मेरो एक्सपिरियन्स पनि म सेयर गर्न खोजेको हो। उहाँहरू संवेदनशील हुनुहुन्न। सरकारको सिस्टम करप्सन कन्ट्रोलका लागि कुनै पनि हालतमा संवेदनशील छैन। यसलाई बरु व्यवस्थित ढङ्गले जति करप्सन कन्ट्रोल गर्यो सायद उहाँहरूको आम्दानी घट्छ, ब्युरोक्रेसीको मा रहनुभएका साथीहरूको आम्दानी घट्छ, पोलिटिक्समा रहनुभएका साथीहरूको आम्दानी घट्छ। त्यसले गर्दा उहाँहरू यसलाई कन्ट्रोल गर्न चाहनुहुन्न। यसै गरी चलिरहने हो, यसै गरी चल्न दिनुपर्छ। यो चलिरहोस्। एकदम बाहिर भाषण गर्दा निकै आक्रामक ढङ्गले प्रस्तुत हुने तर व्यवहारमा करप्सनलाई प्रोत्साहित गर्ने यो काम चाहिँ पोलिटिक्समा भइरहेछ। विशेष गरी पोलिटिक्समै भन्छु मैले, किनभने यदि पोलिटिक्स करप्सनप्रति संवेदनशील भइदिने हो भने त्योभन्दा तलका निकायहरू बिस्तारै कम हुँदै जाने स्थिति बन्ने हो। तर पोलिटिकल कमिटमेन्टको मैले एकदमै खाँचो देख्छु, जुन चाहिँ हामीले देखिरहेछौँ, हेरिरहेछौँ, भोगी पनि रहेछौँ।
यो भ्रष्टाचार न्यूनीकरणको जतिसुकै कुरा गरे पनि राजनीति र कर्मचारी तन्त्रलाई भ्रष्टाचारको जालोबाट मुक्त गर्न चाहिँ चुनौती छ भनेर भनिन्छ पनि तपाईँले पनि यही भन्नुभयो होइन? होइन, करप्सन कन्ट्रोलका लागि पोलिटिकल लेभलबाट जुन कमिटमेन्टका साथ काम हुनुपर्ने हो त्यतातिर ध्यान छैन। मैले अगाडिदेखि व्याख्यासहित नै भनिसकेँ, पोलिटिकल लेभलमा कमिटमेन्ट नभएसम्म करप्सन कन्ट्रोल हुनै सक्दैन। त्यसमा अझै संवेदनशील कुरा के भन्यो भने जबसम्म करप्सनको पारो बढिरहन्छ इन्भेस्टमेन्ट घटिरहन्छ। आजको दुनियाँमा कहीँ न कहीँ ट्रान्सपरेन्सीको जमाना कमसेकम छ। तपाईँ डेटा हेर्नुभयो भने नेपालमा प्रत्यक्ष वैदेशिक लगानी झन् पछिल्लो वर्षमा घट्दै गइरहेछ। तपाईँ डेटा हेर्ने हो भने 2072-73 सालमा 17 अरब रुपियाँ प्रत्यक्ष वैदेशिक लगानी आएकोमा अहिले पछिल्लो वर्ष 77-78 को डेटा हेर्नु भने जम्मा 16 अरब रुपियाँ हो। 5 वर्षसम्म पनि एउटै डेटामा अल्झिरहने हुन्छ र? हुँदैन। चुनाव यो 3 वर्षको सरकार बहुमतको सरकार चल्यो, लगभग 2/3 मेजोरिटीकै सरकार चल्यो। अघिल्लो यो सरकार आउनुभन्दा अघिल्लो आर्थिक वर्षमा आएको प्रत्यक्ष वैदेशिक लगानी बराबर पनि यो पोलिटिकल स्टेबिलिटी भएको 2/3 मेजोरिटीको गभर्मेन्ट हुँदाखेरि वैदेशिक लगानी आउन सकेन। कारण चाहिँ के होला त? कारण त पोलिटिक्सले प्रोत्साहितै गर्न सकेन। कारण सिम्पल हुन्छ यसमा कि जबसम्म वैदेशिक लगानीकर्ताहरूले नेपालमा लगानी गर्न सुरक्षित छ भन्ने सोच्दैनन् वा यहाँको सरकारले वैदेशिक लगानीकर्ताको विश्वास जित्न सक्दैन तबसम्म लगानी आउँदैन। सिम्पल यति कारण हो। त्यसकारणले यसमा धेरै घत्लिनुपर्ने वा विश्लेषण गर्नुपर्ने जरुरी नै हुँदैन। के बुझ्नु पर्यो भने सरकारले वैदेशिक लगानीकर्ताको विश्वास नै आर्जन गर्न सकेन, त्यसकारणले वैदेशिक लगानीकर्ता आएनन्। दुनियाँमा वैदेशिक लगानी बढेर जाने, नेपालमा घट्ने गर्नुपर्ने त्यही कारण छैन। वैदेशिक लगानीका लागि हाम्रो नीति चाहिँ कस्तो छ त? वैदेशिक लगानीका लागि नीति कागजमा हेर्नु हो भने बडा सुन्दर छ, व्यवहारमा हेर्नु हो भने निकै जटिल छ। नेपालमा लगानी गर्न आएका धेरै इन्भेस्टरहरू लगानी गर्न सकिँदैन भन्ने एक्सपिरियन्सका साथ फर्केका धेरै घटनाहरू छन् भने देशभित्रका स्वदेशी लगानीकर्ताहरूले देशभित्रै लगानी गर्छु मलाई देऊ भनेर सम्पूर्ण प्रक्रिया पुरा गर्दाखेरि पनि लगानी गर्न नदिएर वर्षौं वर्ष 5 वर्षसम्म 7 वर्षसम्म बिना कारण गैर कानुनी रूपमा सरकारले रोकेर राखेका घटनाहरू पनि हामीसँग छन्। त्यसो भए तपाई पनि भन्नुहुन्छ देशमा लगानीको वातावरण नै छैन? पक्कै पनि छैन। देशमा लगानीको वातावरण छैन, सुधार गर्नुपर्छ, भयंकर सुधार गर्नुपर्छ। अहिले भर्खर नयाँ सरकार बनेको छ। यो सरकारले यदि यो देशमा इकोनोमिक एक्टिभिटी बढाउने हो, देशको विकास गर्ने हो, रोजगारी सृजना गर्ने हो र नेपाललाई नेक्स्ट लेभलमा इकोनोमिक डेभलपमेन्टको नेक्स्ट लेभलमा लाने हो भने लगानीको वातावरणमा व्यापक सुधार गर्नुपर्छ। त्यो नीतिगत होइन, सिंहदरबारमा लेखिने कानुनमा सोचेको होइन, प्र्याक्टिकल्ली फिल्डमा जाने बेलामा गरिने कुराहरूमा सुधार गर्नुपर्छ। जस्तो के हुन सक्छ? जस्तो भ्रष्टाचारको कुरामा हामी त्यत्रो चर्चा गरिसक्यौँ, लगानी मैत्री वातावरणको त्यत्रो कुरा गरिसक्यौँ, इभन इन्भेस्टरलाई वेलकम गर्ने वातावरण त दुनियाँमा जहाँ पनि छ नि अहिले। अब हामी गाउँ त त्यो वातावरणै छैन। एउटा इन्भेस्टर आयो भने त्यसलाई कसरी दुःख दिने हाम्रो थर्ड प्रोसेस त्यहाँबाट सुरु हुन्छ। हामीले त त्यसको ठिक उल्टो सोच्नु पर्यो कि त्यसलाई कसरी फेसिलिटेट गर्ने। ऊ आएपछि लगानी गरिसकेपछि सोसाइटीले पाउने कुरा, राज्यले पाउने कुरा कसरी पाउन सक्छ भन्ने कुरामा हामीले त्यो ढङ्गले हाम्रो सोसाइटी नै पनि प्रशिक्षित छैन। सोसाइटी त्यो लेभलमा प्रशिक्षित नहुनुको फाइदा पोलिटिसियनहरूले उठाइरहेछन्, गलत पोलिटिसियनहरूले। मैले भनिसकेँ नि, देशभित्रका लगानीकर्ताले लगानी गर्छु भन्दा लगानी गर्न नदिएर रोकेर राखिएका छन्। जस्तो तपाईँलाई म हाम्रै उदाहरण दिनुहुन्छ भने सिजी टेलिकम हामी इन्भेस्टमेन्ट गर्छौँ भनेर हामीले चाहिँ भनेको आज 5 वर्ष भइसक्यो। नेपालमा थर्ड टेलिकम लाइसेन्स टेलिकम अपरेटरको जरुरी छैन। हामीले भनेका छौँ कि हामीले भन्यौँ कि हाम्रो सिजी टेलिकम आयो भने हामीले भोइस फ्री गर्छौँ भनेर भन्यौँ। हामीले इन्टरनेट डाटा कमसेकम 50% सस्तो गर्छौँ भनेर भन्यौँ। एउटा टेलिकम कम्पनी आउँदाखेरि त्यहाँ सिर्जना हुने रोजगारी भनेको उच्च स्तरको रोजगारीहरू सिर्जना हुन्छ। राज्यलाई अरबौँमा राजस्व राज्यले पाउँछ। कन्ज्युमरले त्यो लेभलको फेसिलिटी पाउँछन् भने कसलाई घाटा हुन्छ? घाटा कसैलाई हुन्छ? नोक्सानी कोही छ? तर तपाईँ हेर्नुहोस्, तपाईँले स्टडी गर्नुहोस्, पछिल्लो कमसेकम 3 वर्षको अवधिमा र त्योभन्दा अगाडि पनि सिजीले
इन्भेस्ट गर्छु भनेको इन्भेस्टमेन्ट गर्नु नदिएर रोकेर राखिएको छ, जबकि सम्पूर्ण प्रक्रिया पुरा भएको छ। सम्पूर्ण सरकारले तोकेका सम्पूर्ण प्रक्रियाहरू पुरा गर्दा पनि लगानी गर्न नदिने त्यो देशमा पनि कहीँ लगानीको वातावरण छ भनेर हामी यहाँले यही कुरा गरिराख्दा यो निजी क्षेत्र र सरकार बीच चाहिँ बेला बेला समन्वयको चाहिँ अभाव खड्किरहन्छ। यो प्राविधिक समस्या चाहिँ कहाँ हो, समाधान प्राविधिक समस्या नै होइन। नेपाल जस्तो देशमा म अलिकति खुलेर कुरा गर्न चाहन्छु, किनभने मेरो ब्याकग्राउन्ड पत्रकारिता भएको हुनाले मात्रै म यति खुलेर कुरा गर्न सक्छु। तपाईँलाई म यहाँको साइकोलोजी बताऊँ कि प्राइभेट सेक्टरले सरकारको विरुद्धमा वा सुशासनको पक्षमा सरकारको धेरै आलोचना गर्न सक्ने सामर्थ्य नै राख्दैन नेपालको प्राइभेट सेक्टरले। किनभने कसैले पनि अलिकति आलोचना गऱ्यो भने सरकारले उसप्रति कर्की नजर लगाउने र उसलाई दुःख दिने र उसको कामहरू भोलि रोकिन थाल्ने। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरले जब प्राइभेट सेक्टरले त्यसरी बोल्नै सक्दैन, ऊ चाहिँ एकदम सफ्ट ल्याङ्ग्वेज बोल्ने, जो सरकारमा आउँछ त्यसलाई सपोर्ट गरेको ल्याङ्ग्वेजमा बोल्ने र चुपचाप जति सकिन्छ काम गर्ने। हाम्रो यो एलडिसी यसको मतलब प्राइभेट सेक्टरको सामर्थ्य नभएर, नलेज नभएर, चेतना नभएर होइन, परिस्थिति त्यस्तो भएको कारणले त्यस्तो भएको हो। किनभने कसैले पनि जब क्रिटिकल्ली वा जे हो त्यो कुरालाई ब्ल्याक एन्ड व्हाइटमा कसैले राखिदिन्छ भने भोलि उसले सरकारबाट त्यसलाई दुःख दिन थालिन्छ। अनि त्यो दुःख भोग्नका लागि कोही पनि बोल्न तयार हुँदैन। प्राइभेट सेक्टरको मान्छेहरू आफैमा संवेदनशील हुन्छन्, उनीहरूको अरबौँ इन्भेस्टमेन्ट भइरहेको हुन्छ, अनि त्यसमा कसैले रिस्क लिन्छ। त्यस कारणले एकदम शान्ति भए जस्तो तपाईँले महसुस गर्नुहुन्छ। त्यो होइन, रियालिटी त्यो होइन। भित्र वास्तवमा भन्यो भने प्राइभेट सेक्टरले ठुलो पीडा बेहोरेर बसिरहेको छ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगिसकेका छौँ। अन्त्यमा तपाईँको सरकारलाई के सुझाव छ? सरकारको मेरो सुझाव भनेको मेरो इन्ट्रेस्ट एउटा मात्रै के हो भने नेपाल समृद्ध हुनु पर्यो। समृद्ध नेपाल बनाउने बाटोमा हिँड्नका लागि जति पनि सुधारहरू जरुरी छ ती सुधारहरूको कठोर पाइला चाल्नु पर्यो। अनि हामीले जति पनि भन्यौँ, करप्सनका कुराहरू भन्यौँ, हाम्रो व्यवहारका कुराहरू भन्यौँ, ब्युरोक्रेसीको पोलिटिसियनको सोच्ने तरिकाका कुराहरू गऱ्यौँ। यहाँ नीतिगत रूपमा मात्रै राम्रा राम्रा मिठा कथाहरू लेखेर केही हुनेवाला छैन। व्यवहारमा हामीले सोच्ने तरिका, काम गर्ने तरिका, फिल्डमा प्रोत्साहित गर्नलाई, लगानीको वातावरण बनाउनलाई, डेभलपमेन्टका प्रोजेक्टहरू अगाडि बढाउनलाई हामीले प्र्याक्टिकल्ली हामीले चाहिँ सुधार, आमूल परिवर्तन। यसमा नागरिकको भूमिका पनि हुन्छ होला नि, हैन? नागरिकको बिल्कुल भूमिका हुन्छ। यदि सोसाइटी डेभलपमेन्ट फ्रेन्डली भइदिएको भए, नागरिकहरू डेभलपमेन्टप्रति निकै संवेदनशील भइदिएको भए सरकार यो हदसम्म नागरिक डेभलपमेन्टप्रति व्यवस्था गरेर बस्न सक्ने थिएन। हामीकोमा समस्या के हुन्छ भने हाम्रो सोसाइटी डेभलपमेन्टप्रति त्यति बढी संवेदनशील नभइदिएको कारणले त्यसको फाइदा पोलिटिक्सले वा ब्युरोक्रेसीले उठाइरहेछ। हस्, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।